हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईँहरूमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईँहरूलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेसली युट्युबसँग सम्बन्धित भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई दिने गर्दछु र आवश्यकता अनुसार हरेक भिडियोहरू मैले तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्ने गर्दछु। साथीहरू, केही दिन अगाडि मात्रै चाहिँ हाम्रो डिबी लटरी चाहिँ खुलेको छ अक्टोबर 4 तारिकदेखि चाहिँ। त्यसको लागि चाहिँ तपाईहरुको माझमा मैले डिबी लटरी कसरी भर्ने र साथसाथै डिबी लटरीको लागि चाहिँ फोटो कसरी बनाउने भन्ने भिडियो चाहिँ मैले तपाईहरु माझमा चाहिँ लिएर आइसकेको छु। साथीहरु, फोटो टुलबाट चाहिँ फोटो कसरी बनाउने भन्ने कुरा मैले सिकाएको छु भने त्यो फोटो टुलबाट चाहिँ कतिपय साथीहरुको चाहिँ फोटो एक्सेप्ट गरेन छ। त्यही भएर चाहिँ मैले आज भने यो भिडियोबाट चाहिँ मैले तपाईहरुलाई चाहिँ फोटो टुलबाट कसरी बनाउने र फोटो टुल साथसाथै PixelLap चाहिँ कसरी हामीले चाहिँ फोटो चाहिँ एक्सेप्टेबल फोटो चाहिँ डिबी लटरीको लागि बनाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। वेल साथीहरु, तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर। है त साथीहरु। वेल साथीहरु, अब मैले तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिन ल्याएको छु। नम्बर 1 चाहिँ तपाईहरुको समस्या चाहिँ म तपाईहरुलाई यहाँनेर देखाउँछु। जुन समस्या म तपाईहरुलाई देखाउने छु र समस्याको समाधान पनि गरेर देखाउने छु। है साथीहरु, सिम्पली तपाईहरुले अब के गर्नुभयो भन्दाखेरि मैले तपाईहरुलाई सिकाएकै जस्तो यसरी डिबी लटरीमा जानुहोस्। डिबी लटरीमा गएर चाहिँ तपाईले चाहिँ यो सिम्पली चाहिँ अफिसियली वेबसाइटलाई क्लिक गरेर तपाई जानुभयो हैन। यसरी चाहिँ तपाईले चाहिँ खोल्नुभयो। यहाँ सिम्पली तपाईले खोलेपछि यहाँनेर देख्नुहुन्छ तपाईले चाहिँ सिम्पली तपाई जानुभयो फोटो एक्जाम्पल हो। मैले तपाईहरुलाई यसरी नै सिकाएको छु। अब यसरी तपाईको फोटो एक्सेप्ट गर्दाखेरि चाहिँ जस फोटो एक्जाम्पलमा गएर तपाईको चाहिँ फोटो कसरी बनाउने भन्ने कुरा मैले सिकाइसकेको छु फोटो टुलमा गएर। अब यसरी चाहिँ गएर चाहिँ तपाईले चाहिँ आफ्नो फोटो चाहिँ यहाँ चुज गरेर हाल्नुहुन्छ हैन त। अब जस्तै कि मानिलो यो फोटो अब तपाईले चाहिँ चुज गरेर हाल्नुभयो है। चुज गरेर यसरी हाल्नुभयो। यसरी हाल्दाखेरि अब तपाईको चाहिँ यस्तो प्रब्लम आयो। यहाँ मैले तपाईहरुलाई प्रब्लम देखाइदिरहेको छु। यस्तो प्रब्लम आयो। अब यहाँ हेर्दै हुन्छ योर फोटो डज नट इन कोपरिङ भनेको छ। सिम्पली अब तपाईको यस्तो खालको प्रब्लम आउँदाखेरि चाहिँ अब साथीहरु मैले तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ PixelLap फेरि काटेर चाहिँ साइज बराबर बनाएर चाहिँ फोटो यहाँबाटै एक्सेप्ट गरेर म तपाईहरुलाई देखाउँदै छु है साथीहरु। वेल अब साथीहरु, म तपाईहरुलाई चाहिँ मिनिमाइज गरेर ब्याक गरेर चाहिँ मैले तपाईहरुलाई चाहिँ अब PixelLap तिर जाँदैछु। सिम्पली तपाईसँग PixelLap छैन भने PixelLap डाउनलोड गर्नुस्। त्यसपछि सिम्पली तपाईले चाहिँ PixelLap लाई खोल्नुस् साथीहरु। PixelLap लाई मैले चाहिँ सिम्पली यहाँनेर यसलाई चाहिँ नयाँ बनाएर मैले खोलिदिन्छु है त। अब जस्तै कि अब PixelLap लाई मैले खोले साथीहरु। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ तीनटा डट। सिम्पली यसलाई क्लिक गर्नुस्। त्यसपछि इमेज साइजमा जानुस्। त्यसपछि इमेज साइजको लागि चाहिँ सिम्पली तपाईले चाहिँ यहाँनेर चुज गर्न सक्नुहुन्छ साथीहरु है। यहाँनेर 600 × 600 को चाहिँ तपाईले चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ है। किनकि यो चाहिँ पासपोर्ट साइजको डिबी को लागि चाहिँ यतिको पासपोर्ट साइज चाहिन्छ। अब यति तपाईले चाहिँ चुज गरेर ओके गरिसकेपछि तपाईले यहाँनेर टेक्स्ट देख्दिनुहुन्छ। सिम्पली यसलाई चाहिँ डिलिट गरिदिनुस्। यसलाई डिलिट गरेपछि अब तपाईको जस्तैको त्यस्तै अब यहाँनेर प्लस आइकनलाई क्लिक गर्नुस्। प्लस आइकनलाई क्लिक गरेपछि तपाईले चाहिँ ग्यालरीमा जानुस्। ग्यालरीबाट चाहिँ तपाईले चाहिँ अघिको जुन एक्सेप्ट नगरेको फोटो चाहिँ तपाईले यहाँनेर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली म फोटोमा जान्छु। फोटोमा गइसकेपछि म अब अघि एक्सेप्ट नभएको फोटो चाहिँ मैले सिम्पली यहाँनेर तपाईहरुकै छेउमा यहाँनेर ल्याउँछु है त। यहाँनेर म चाहिँ सिम्पली यो फोटो लिएर आएँ है। अब यो फोटो लिएर आउँछु। सिम्पली यसलाई क्लिक गर्छु। अब यसलाई क्लिक गरेपछि साथीहरु केही नगर्ने, यसलाई चाहिँ सर्र तानेर ल्याउने यहाँ जस्तोको जस्तै बराबर यसलाई चाहिँ बराबर राख्दिने है। यो साइजसँग बराबर मिलाएर यसरी राख्दिने। यसरी राखेर सिम्पली तपाईले चाहिँ यहाँनेर देख्दै हुनुहुन्छ प्लस आइकनको ठीक दाहिने साइडमा यो चाहिँ सेभ टु ग्यालरी सिम्पली यो चाहिँ सेभ गरिदिनुस्। यसरी सेभ गरिसकेपछि अब हामी ब्याक जाउँ। ब्याक गरेर सिम्पली अघि नेर चाहिँ हामीले चाहिँ यहाँनेर यो अघि नै क्रप गरेका थियौं। यो चाहिँ हाम्रो यही फोटोले चाहिँ एक्सेप्ट गरेको थिएन। अब म तपाईहरुलाई यही फोटोलाई एक्सेप्ट गरेर देखाउँछु। अब सिम्पली तपाईले चाहिँ अब चुज न्यू फोटो गर्नुस्। सिम्पली क्लिक गर्नुस्। अब क्लिक गरेपछि तपाईले चाहिँ सेभ गरेको अघिको जुन फोटो थियो अघि चाहिँ हाम्रो एक्सेप्ट गरेन। अब जुन फोटो चाहिँ फेरि तपाईहरु माझमा चाहिँ यही फोटो चाहिँ एक्सेप्ट गरेर देखाउँदै छु। सिम्पली मैले यो क्लिक गरे। क्लिक गरेपछि यहाँनेर डन गर्छु। डन गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ साथीहरु यसलाई चाहिँ अटोमेटिक क्रप गरिसक्यो। अब एक्सेप्ट प्रोसिड गरे भने सिम्पली यो चाहिँ एक्सेप्ट गरिहाल्छ। तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ल यो चाहिँ एक्सेप्ट गरिसक्यो साथीहरु। अब सिम्पली तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईले चाहिँ अब यसलाई चाहिँ फोटोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईको डिबी लटरीको लागि चाहिँ फोटो यो चाहिँ एक्सेप्टेबल हुन्छ है साथीहरु। वेल साथीहरु, भिडियोमा के कति तपाईहरुले बुझ्नुभयो जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु साथीहरु। बाइ, टेक केयर।